सेवा सहयोग र सद्भावको 135औं दिन एबी न्यूज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ विभिन्न खालका समस्या आइरहेका छन् देशका विभिन्न भागबाट र ती समस्यालाई सम्बोधन गर्ने यो खबर कर्ममा हामी निरन्तर लागिरहेका छौँ। दर्शकवृन्द, कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त सरकारले फेरि भोलि 22 साउन बुधबारदेखि सवारी साधनमा जोर बिजोर प्रणाली लगाएको छ र भोलिदेखि जोर बिजोर प्रणाली मार्फत प्रणाली पुनः लागू हुनेछ र यस अगाडि पनि सरकारले कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त लकडाउनको परिस्थिति सिर्जना गरिसकेपछि लकडाउनको परिस्थितिलाई केही खुकुलो बनाउँदै जोर बिजोर प्रणाली लागू गरेको थियो र अहिले फेरि बुधबार साउन 22 साउन भोलि बिहानबाटै जोर बिजोर प्रणाली लागू हुने गृह मन्त्रालयले निर्णय गरेको छ। दर्शकवृन्द, यतिखेर हामी देशका विभिन्न ठाउँबाट विविध खालका समस्याहरू आइरहँदा ती समस्यालाई आवश्यकता अनुसार सम्बोधन गर्ने प्रयासमा जोडिरहेका छौँ। यस अगाडि लकडाउनको परिस्थिति सिर्जना हुँदा यहाँहरूका घरभित्रका समस्या र त्यसैगरी घर बाहिरका समस्यालाई समाधान गर्ने प्रयास हामीले गऱ्यौँ र अब अहिले भने हामी देशका विभिन्न ठाउँबाट आएका विशेष गरी सामाजिक समस्यालाई उठान गरिरहेका छौँ र ती समस्यालाई सम्बोधन गर्ने पहलमा हामी लागिरहेका छौँ। दर्शकवृन्द, यतिखेर अब हामी नेपालगञ्जतर्फ जान चाहन्छौँ। नेपालगञ्जमा 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्न भनेर बनाइएका नेपालगञ्ज रङ्गशालाभित्रका कोरोनाका भौतिक संरचनाहरू संरक्षणको अभावमा बिस्तारै ती संरक्षणको अभावमा परेका छन्। संरक्षणको अभाव देखिएको छ र साबिकको मध्यपश्चिम खेलकुद विकास समिति हाल प्रदेश नम्बर 5 क्षेत्रीय खेलकुद विकास समितिका पदाधिकारी चयन गर्न ढिलाइ भएकै कारण र पर्याप्त कर्मचारी नभएकै कारण कोरोनाका भौतिक संरचनाहरूको संरक्षणमा चुनौती देखिएको हो र यसरी नेपालगञ्ज रङ्गशाला हाताभित्र रहेका विभिन्न खालका भौतिक संरचनाहरू फुटबल ग्राउन्ड, सुटिङ, पौडी पोखरी, कभर्डहरू लगायतका महत्त्वपूर्ण भौतिक संरचना बिस्तारै ध्वस्त हुने अथवा नष्ट हुने अहिले त्यो अवस्था सिर्जना भइरहेको छ र यसको जिम्मेवारी लिनुपर्ने निकाय र विशेष गरी नेपालगञ्ज उपनगरपालिकाभित्र पर्ने यी भौतिक संरचनाहरूको दायित्व नेपालगञ्ज उपनगरपालिकाले लिनुपर्छ। त्यसकारण हामी नेपालगञ्ज उपनगरपालिकाका मेयर नगर प्रमुख डाक्टर धवल शमशेर जौरासँग जोडिएर कुराकानी गर्नेछौँ। सर्वप्रथम हेरौँ यी सम्बन्धी तयार पारिएको एउटा सामग्री। नेपालगञ्ज रङ्गशालाको हाताभित्र फुटबल ग्राउन्ड, सुटिङ, पौडी पोखरी, कबड हल लगायतका महत्त्वपूर्ण भौतिक संरचना रहेका छन्। उसो त 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता प्रदेश नम्बर 5 को नेपालगञ्ज रङ्गशालामा सञ्चालन गरिने भएकाले करिब 50 करोडको लगानीमा बाँके, बर्दिया र दाङमा विभिन्न खेलका भौतिक संरचना निर्माण गरिएका हुन्। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता पछि नेपालगञ्ज रङ्गशालामा राष्ट्रिय खेलकुद परिषदले कुनै पनि प्रतियोगिता सञ्चालन गर्न चासो नदिनु र कोरोना भाइरसका कारण देशमा लकडाउन हुनुले पनि कुनै पनि खेल सञ्चालनमा आउन नसकेका कारण त्यहाँ रहेका भौतिक संरचनाले स्याहार पाउन नसकेको देखिन्छ। प्रदेश 5 क्षेत्रीय खेलकुद विकास समिति नेपालगञ्जमा करोडौँको लगानीमा बनेका भौतिक संरचनाहरू खेलकुद विकास समितिको पदाधिकारीहरू नभएका कारण र कोरोनाले गर्दा खेलकुदका कुनै पनि गतिविधि हुन नसकेका कारण दिन प्रतिदिन जीर्ण हुँदै गएको बाँके जिल्ला भलिबल सङ्घका सचिव यमनारायण महतो बताउँछन्। यो चाहिँ कोरोनाका कारण यहाँ कुनै पनि खेल गतिविधि नभइरहेको कारणले गर्दाखेरि यो अवस्थामा यो दिन प्रतिदिन जीर्ण हुँदै गइरहेको छ र समयमै यसको चाहिँ संरक्षण गरिएन भने करोडौँको लगानी चाहिँ त्यसै धराशय भएर जाने अवस्था छ। नेपालगञ्ज महानगरपालिकामा भएको हुनाले नेपालगञ्ज महानगरपालिका नै सबभन्दा जिम्मेवार हुनुपर्छ। नेपालगञ्जमा 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालनका लागि करोडौँका भौतिक संरचना बनेको प्रदेश नम्बर 5 क्षेत्रीय खेलकुद विकास समिति नेपालगञ्जका कार्यालय प्रमुख महेश चन्द बताउँछन्। उनले हाल क्षेत्रीय खेलकुद विकास समिति नेपालगञ्जमा यसको रेखदेख गर्ने 4 जना कर्मचारी मात्र रहेको भन्दै कर्मचारी अपुग रहेकाले राष्ट्रिय खेलकुद परिषदमा थप 10 जना कर्मचारीको माग गरेर पठाएको बताए। लकडाउनले गर्दा स्विमिङ पुल सञ्चालनमा आउन नसक्नुले यसको संरक्षण गर्ने आर्थिक स्रोतको अभाव हुन गई संरक्षण गर्ने जनशक्ति अभाव भएको कार्यालय प्रमुख चन्दले बताए। हामीसँग जम्मा 4 जना यो रेखदेख गर्ने कर्मचारी हुनुहुन्छ। यो कर्मचारी नपुग भएको हुँदा हामीले राष्ट्रिय खेल परिषदसँग संरक्षणको लागि यो हामीले चाहिँ 10 जना जति कर्मचारीहरूको माग गरेका छौँ।
राज्यले राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्नकै लागि करोडौँका भौतिक संरचना निर्माण गरिसकेपछि यसको संरक्षण गर्ने पहिलो दायित्व पनि राज्यकै हो। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्नका लागि नेपालगञ्ज लगायत बर्दिया र दाङमा समेत बनेका करोडौँका संरचना संरक्षण गर्न राज्यले समयमै पदाधिकारी चयन र पर्याप्त कर्मचारीको पूर्ति गरिनुपर्छ। नभई नेपालगञ्ज रङ्गशालाभित्र बनेका करोडौँका संरचना जीर्ण हुँदै जानेछन्। यसका लागि बाँकेका सरकारवाला निकायले पनि चासो देखाउन जरुरी छ। दर्शकबिन, तपाईँ हाम्रो एउटा समस्या छ। यो करोडौँको खर्चमा बनेका संरचनाहरू यो मेरो होइन, यो त सरकारी न हो भनेर यो नष्ट हुँदै गर्दा, यो ध्वस्त हुँदै गर्दा त्यति चासो नदिने। सरकारले खर्च गरेर बनाएका यस्ता संरचनाहरू जनताका सम्पत्ति हुन्। जनताले कर तिरेर उठेको राजस्वबाट बनेका यस्ता संरचनाहरूमा प्रत्येक नेपाली जनताको, त्यहाँ बाँकेका जनताको मात्र होइन, प्रत्येक नेपाली जनताको, त्यो पश्चिमदेखि पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिणसम्मका जनताको रगत पसिनाबाट उठेको करबाट बनेका यस्ता संरचना तपाईँ हामी सबैको साझा सम्पत्ति हो। त्यसकारण तपाईँ हामी सबैले यस्ता संरचनाहरू ध्वस्त हुँदै गर्दा, यस्ता संरचनाहरू बिस्तारै बिग्रदै जाँदा तपाईँहरूले चासो दिनुपर्छ। हाम्रो एउटा समस्या भनेको सरकारी माल हो, त्यसकारण मेरो त होइन, मलाई के चासो भन्ने प्रवृत्तिले गर्दाखेरि जनताले तिरेको करबाट बनेका यस्ता संरचनाहरू ध्वस्त हुँदै गर्दा पनि तपाईँ हाम्रो चित्त दुख्दैन र पो सरकारले अथवा सरकारमा बसेका व्यक्तिहरूले यस्ता सम्पत्तिको दुरुपयोग गरिरहेका छन्। शनिबार बिदाका दिन सरकारी नम्बर प्लेट भएको गाडी चढेर अथवा मोटरसाइकल र स्कुटर चढेर हिँडेका सरकारी कर्मचारीलाई प्रत्येक जनताले तपाईँले भेट्ने बित्तिकै हाकिम साहब शनिबार पनि सरकारी मोटरसाइकलमा भनेर सोध्ने गर्नुभयो भने ती हाकिम साहब भोलि सरकारी मोटर लिएर हिँड्न डराउँछन् र सरकारी सम्पत्ति भनेको तपाईँ हाम्रो सम्पत्ति हो र त्यसको संरक्षण हुने गर्छ। त्यसकारण हामी भनिरहेका छौँ, यो एउटा अभियान समग्र समस्याको समाधान गर्नका निमित्त तपाईँ हामी सबै जुटेर समस्याको समाधान गर्ने अभियान हो। त्यसकारण भनिरहेका छौँ, सरकारी सम्पत्ति, सरकारमा बसेका व्यक्तिहरूले आफ्नो निजी सम्पत्तिबाट बनाएका संरचनाहरू होइनन्। तपाईँ हामी सबै नेपालीहरूले तिरेको करबाट उठेको राजस्वबाट बनेको सम्पत्ति भएको कारणले गर्दा तपाईँ हामी सबैले ध्यान दिएर यसलाई अनुगमन गर्नुपर्छ र माया गर्नुपर्छ यसलाई बचाउनका निमित्त। नेपालगञ्ज रङ्गशाला हाताभित्र रहेका यी भौतिक संरचनाहरूको औपचारिक रूपमा यसलाई संरक्षण गर्ने दायित्व कसको हो त्यो आफ्नो ठाउँमा छ। तर यतिखेर नेपालगञ्ज उपमहानगरपालिकाभित्र पर्ने यी भौतिक संरचनाको संरक्षणको एउटा दायित्व त्यहाँका उपमहानगरपालिकाको पनि हो र यसै विषयमा कुराकानी गर्न यतिखेर हामी नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख डाक्टर धवल शमशेर जबरा प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। सबै दर्शकवृन्दलाई मेरो नमस्कार छ, अभिवादन। हजुर नमस्कार, स्वागत छ यहाँलाई पनि। ल अब सिधै विषय प्रवेश गरौँ है त डाक्टर साहब। हजुर हजुर हुन्छ। अब नेपालगञ्ज रङ्गशाला हाताभित्र रहेका फुटबल ग्राउन्ड, सुटिङ, पौडी पोखरी, कवर्ड हल लगायतका महत्त्वपूर्ण भौतिक संरचना बिस्तारै ध्वस्त हुँदै गइरहेका छन्। तर अब यहाँ हुन त खेलकुद विकास समितिले प्रदेश नम्बर 5 क्षेत्रीय खेलकुद विकास समितिमा पदाधिकारी चयन गर्न ढिलाइ भएको कारणले यसो भएको खबर आइरहेको छ। औपचारिक तर्कहरू अनेक हुन सक्छन्, तर यस्ता खालका सरकारले निर्माण गरेका भौतिक संरचना सारा नेपाली जनताको करले बनेको भएको कारणले नेपाली जनताको सम्पत्ति हो। तपाईँ त्यहाँको जनप्रतिनिधि, औपचारिक रूपमा कसको जिम्मेवारीभित्र पर्छ हामीलाई त्यति चासोको विषय भएन। हामीलाई चासोको विषय चाहिँ यी सम्पत्तिको संरक्षण हुनु पर्यो भन्ने हो। मेयर साहब गर्ने के होला ल भन्नुहोस् त। तपाईँले भन्नुभएको कुरा एकदम सही हो। त्यो संरचनाहरू नेपाली जनताको करले बनेको संरचना हो। कसैलाई पनि त्यसलाई लापरवाहीको कारणले ध्वस्त हुन दिन अधिकार छैन र यो संरचना राष्ट्रिय खेलकुद भइसकेपछि पनि भइरहेको बेलामा पनि 2-3टा बैठक मन्त्रीज्यूसित सदस्य सचिवज्यूसित हाम्रो भएको हो र त्यो बेला पनि मैले प्रष्टै रूपले भनेको थिएँ यो संरचना त अहिले राष्ट्रिय खेलकुदको लागि बनिरहेको छ र खेलकुद समाप्त भइसकेपछि यो लापरवाही हुन्छ, यसको कोही पनि रेखदेख गर्न तयार हुँदैन। तपाईहरुले राम्रोसित गर्ने हो कि होइन, तपाईहरुले गर्न सक्नुहुन्न भने नेपालगञ्ज उपमहानगरपालिकालाई जिम्मा दिनुस्। हामी यो खेलकुदको संरचनालाई
यसलाई दिगो राख्छौँ, यसलाई व्यवसायीकरण र खेलकुदको लागि पनि हामी प्रयोग गर्छौँ र चाहिँ नि यसलाई चाहिँ नि मर्मत र सम्भारको कुनै कमी हुन दिन्नौँ। तर उहाँहरूको यो सम्पत्ति हो, राष्ट्रिय खेलकुद समितिको यो सम्पत्ति हो। नेपालगञ्ज उपमहानगरपालिकाले नदिकन आफै लिन हामी सक्दैनौँ। उहाँहरूले हामीलाई दिनुभयो भने यसको सदुपयोग गरेर यसलाई दीर्घकालीन रूपले हामी सञ्चालन गर्न सक्ने स्थिति थियो। तर अब अर्काको सम्पत्ति हामीलाई ह्यान्डओभर गरे पनि हामी राम्रोसित चलाइदिन्छौँ भन्ने सम्मान हो। अब ह्यान्डओभर गर्ने नगर्ने उहाँहरूले आफै सञ्चालन गर्ने त्यो उहाँहरूको जिम्मेवारी हो। तर उहाँहरूले आफै चलाए पनि यसलाई एउटा उत्कृष्ट एउटा रङ्गशाला बनेको छ। त्यो उत्कृष्ट रङ्गशालालाई बिग्रिन र भत्किन दिनु हुँदैन भन्ने मान्यता मेरो, नेपाली जनताको, नेपालगञ्जका उपमहानगरपालिकाका जनताको र सम्पूर्ण त्यहाँ राजनीतिक कर्मीहरूको पनि इच्छा त्यही। तपाईँको यो मान्यता र इच्छालाई मूर्त रूपमा कसरी ल्याउने होला त मेयर साहब? त्यसो हो भने हेर्नुहोस् त, करिब 50 करोड लगानीमा बनेका यी भौतिक संरचना आधा अर्ब नेपाली रुपियाँ भनेको सानोतिनो होइन। यसले थुप्रै अस्पतालहरू बन्न सक्थे, थुप्रै विद्यालयहरू बन्न सक्थे, थुप्रै ठाउँमा यसको खर्च हुन सक्थ्यो, जनताले केही राहत पाउँथे। तर अब यसरी ध्वस्त भएर जाँदैछ, गर्ने के भन्नुहोस् त? मैले यहाँलाई भनी निवेदन गरिहालेँ नि, हाम्रो सम्पत्ति होइन, राष्ट्रिय खेलकुदको सम्पत्ति हो। हामीलाई ह्यान्डओभर गर्नुहुन्छ, हामीलाई जिम्मा दिनुहुन्छ भने यसलाई हामी यसको चाहिँ मर्मत सम्भार सदुपयोग गर्छौँ। तर अर्काको सम्पत्ति जबरजस्ती लिन सकिन्न र खालि हामीले सचेत गराउने हो। उहाँहरूलाई आग्रह गर्ने हो कि यो दुरुपयोग भइरहेछ, यो बिग्रिरहेछ, यो ध्वस्त भइरहेछ, यसलाई बचाउनुहोस् भनेर खेलकुदको सम्बन्धित सबैसित मन्त्री लगायत सदस्य सचिव लगायत सबैलाई हामीले आग्रह गरेकै हो, भनेकै हो, बेलैमै भने हो। अहिले पनि बेला बिग्रेको छैन। नेपालगञ्ज उपमहानगरपालिकालाई यो ह्यान्डओभर गर्दै पनि नेपालगञ्ज उपमहानगरपालिकाले स्विमिङ पुल लगायत सबै व्यवस्थापन सुचारू रूपले सञ्चालन गर्न सक्ने क्षमता र योग्यता छ। राष्ट्रिय सम्पत्ति यसरी देखादेख ध्वस्त हुन दिनु आफैमा भ्रष्टाचारको अर्को एउटा उदाहरण हो। त्यसकारण मेयर साहब, हामी आग्रह चाहिँ तपाईँले त भन्नुभयो होइन, अब यो तपाईँहरूको होइन, तर पनि एउटा खालको नैतिक जिम्मेवारी हुन्छ नि त आफ्नो उपमहानगरपालिकाभित्रको सम्पत्तिलाई। अब तपाईँले पहल लिनु पर्यो मेयर साहब, यहाँले पहल लिनु पर्यो। हाम्रो आग्रह के हो भने होइन के गर्ने त, खोज्न जाने होइन, पहल लिने भनेको खोज्न जाने होइन। एकछिन हामीले उहाँहरूलाई भन्ने हो, दिनुहोस्, हामी चलाइदिन्छौँ, राम्रोसित सम्भार गरेर त्यसको चाहिँ नि सदुपयोग गराउँछौँ। अब दिने नदिने उहाँको कुरा, उहाँको सम्पत्ति हो, खोज्न त जान सकिन्न नि। होइन, तपाईँ हामी सबैको सम्पत्ति हो मेयर साहब। यो न त सुन्नुहोस् न, तपाईँ हामी होइन, अस्पताल राम्रो चलेन भने मैले अस्पतालमा गएर खोज्न सक्छु। अस्पताल खोज्ने होइन, सुन्नुहोस् मेयर साहब, कतिचोटि मैले यही कुरा तपाईँलाई पटक पटक भन्ने, मैले आग्रह गरिसकेँ। उहाँहरूको सम्पत्ति हो, उहाँहरूले हामीलाई ह्यान्डओभर गरिदियो भने हामी यसको सदुपयोग गर्न तयार छौँ। हो, मैले सुने त त्यो कुरो। मैले सुनिसकेपछि तपाईँलाई प्रतिप्रश्न के राख्या हो भने नि, तपाईँको यो सदिच्छामा हामी सम्मान गर्छौँ, तर अब तपाईँको तयारी अर्कोले दिएन अनि सम्पत्ति नष्ट हुन दिने त तपाईँले आधिकारिक रूपमा पहल के लिनुभयो भनेर सोध्या नि त मेयर साहब। ल भन्नुहोस् त अब के होइन, तपाईँ नै मलाई सुझाव दिनुहोस् त, अर्काको सम्पत्ति मैले के गर्न सक्छु? अब पहल गर्न सकिन्छ मेयर साहब, तपाईँ त जनप्रतिनिधि मान्छे हो नि त। अब तपाईँले पहल कसरी गर्नुहोस् भने त्यहाँको सबै सर्वदलीय बैठक डाक्नुहोस् मेयर साहब। सुन्नुहोस् न एकैछिन, हाम्रा कुरा नि सुन्नुहोस् न। मैले सुनिनँ के तपाईँको कुरा, के गर्न सकिन्छ? ल सुन्नुहोस् न, म भन्छु। सर्वदलीय बैठक डाक्न सकिन्छ मेयर साहब, सबै पक्षलाई बोलाउन सकिन्छ मेयर साहब। जनताको करबाट उठेको रकमबाट बनेको यसरी सम्पत्ति ध्वस्त भइरहेको छ भनेर तपाईँले पत्रकार सम्मेलन गर्न सक्नुहुन्छ मेयर साहब, सबैको साथ लिन सक्नुहुन्छ मेयर साहब। र तपाईँको उपमहानगरपालिकाभित्रको नष्ट हुँदै गरेको भौतिक संरचनालाई जोगाएर पुण्य कर्म गर्न सक्नुहुन्छ मेयर साहब। तपाईँको कुरा सुन्यो, अब मेरो कुरा सुन्नुहोस्। सबै राजनीतिक दल, सबै पत्रकारहरू, सबै सम्बन्धित व्यक्तिहरू, खेलकुदको व्यक्तिहरू हुँदाखेरि यो कुराहरू गरेको हो, यो कुरा प्रष्ट रूपले गरेको हो, कोही छुट्नु भएको छैन, सबै हुनुहुन्छ त्यहाँ। त्यस कारणले हामीले उहाँहरूलाई पटक पटक भनिसक्यौँ। अब दिने नदिने नेपाल सरकारको र खेलकुद विभागको जिम्मामा हो यो कुरा। हामीले पत्रकार, राजनीतिक दल, मन्त्री, सदस्य सचिव सबै बेलामा यो कुरा
यो जिज्ञासा गरेको। अब मेरो कुरो सुन्नुहोस् है त, तपाईँको र मेरो वाद विवादको विषय यो हुँदै होइन है। यो भनेको एउटा नष्ट हुँदै गरेको भौतिक सम्पत्तिलाई जोगाउने जोसँग आशा गरिएको छ त्यही व्यक्तिलाई गरिएको एउटा सहृदयतापूर्वकको आग्रह मात्रै हो। तपाईँले यही ढङ्गबाट बुझ्नुहुन्छ अथवा औपचारिक ढङ्गबाट मेरो दायित्वभित्र पर्दैन भनेर बुझ्नुहुन्छ, यो तपाईँको कुरा हो मेयर साहब। अब तपाईँ के गर्नुहुन्छ त्यो हाम्रा दर्शकलाई भनिदिनुहोस्। नेपाल सरकारको विभिन्न विभागहरू र डिपार्टमेन्टहरू र मन्त्रालय छन्। त्यो डिपार्टमेन्ट, विभाग र मन्त्रालय अन्तर्गत परेका सम्पत्तिहरू नेपालगञ्ज उपमहानगरपालिका अथवा कुनै पनि उपमहानगरपालिकाले खोज्न सक्दैन। हामीले आग्रह र अनुरोध गरिदियो। त्यो आग्रह र अनुरोध सार्वजनिक रूपले र सबैको अगाडि गरेको छ। अब अगाडि बढ्नुहोस् ल। हो, त्योभन्दा माथि नेपाली जनताको जनप्रतिनिधि भएका कारणले तत्त क्षेत्रका जनप्रतिनिधिसँग अझै बढी अपेक्षा छ मेयर साहब। औपचारिक होला नि केही कुराहरू, तर अनौपचारिक ढङ्गबाट पनि तपाईँले पहल लिनुभयो भने तपाईँसँग सुन्नुहोस् तपाईँसँग अपेक्षा भनेको एउटा औपचारिक अपेक्षा मात्रै होइन मेयर साहब। तपाईँ जनताको जनप्रतिनिधि भएका कारणले तपाईँले अलि बढी पहल लिनुहोला भन्ने अपेक्षा गरे मात्रै हो। मैले पनि त्यही जवाब दिने, त्यसको केही अर्थ आएन। अगाडि बढौँ। त्यही त हाम्रो अपेक्षा भनेको चाहिँ जनप्रतिनिधिसँगको अपेक्षा भनेको चाहिँ यस्ता खालका समन्वयमा अलिकता समस्यामा अलिकता बढी समन्वयकारी भूमिका खेलेर यी ध्वस्त हुँदै गरेका नष्ट हुँदै गरेका नेपाली जनताको सम्पत्तिलाई जोगाउँ भन्ने मात्रै उद्देश्य, अरू केही पनि होइन। त्यति मात्रै भनेको मैले यहाँलाई। मैले यो कुरालाई पटक पटक उहाँ सम्बन्धित निकायसित गरिसकेँ सर। अब फेरि तपाईँले यही कुरा अब अगाडि बढाउँ न। ल के गर्ने त्यसो भए? अब तपाईँले हामीलाई भनिदिनुहोस् कि विश्वास दिलाइदिनुहोस् कि तपाईँले अहिलेसम्म जे गर्नुभयो त्यसको लागि सम्मान व्यक्त गर्छौँ। अब थप यसलाई त बचाउनु छ नि त अन्त्यमा जसरी पनि। तपाईँको तर्फबाट हुनसक्ने काम चाहिँ यति मात्रै हो कि थप तपाईँ केही पनि अरू गर्न सक्नुहुन्छ? मैले फेरि उहाँहरूलाई आग्रह र अनुरोध गर्न सक्छु, लिखित पत्र पठाउन सक्छु, पटक पटक भनेको फेरि भन्न सक्छु। त्योभन्दा बाहिर मैले गएर कब्जा गर्न, अर्काको सम्पत्ति कब्जा गर्न अथवा कुनै अर्को विभागको सम्पत्ति खोज्ने र कब्जा गर्ने हाम्रो पनि आग्रह होइन मेयर साहब। सबैलाई थाहा पाएको कुरा हो। जुन मन्त्रालयको हो त्यो विभाग र मन्त्रालयले आफै ह्यान्डओभर नगरी हामीले गएर लिन सक्ने स्थिति हुँदैन। हुन्छ, खोज्ने र कब्जा गर्नुहोस् भनेर हाम्रो पनि आग्रह होइन मेयर साहब। तपाईँहरूले अलिक बढी पहल गरिदिनु भयो भने यस्तो ध्वस्त र नष्ट हुँदै गरेका सम्पत्तिहरू बच्ने थिए, त्यति मात्रै अपेक्षा हो। धन्यवाद। तपाईँको सुझाव मैले लिएँ। म अझ झन् पहल गर्नु ल अगाडि। हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँलाई। नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख डाक्टर धवल शमशेर जबरा अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। त्यहाँ 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्नका लागि बनाइएका विभिन्न खालका भौतिक संरचना, नेपाली जनताको करबाट उठेको राज्यकोषबाट बनाइएका यी नेपाली जनताको सम्पत्ति बिस्तारै ध्वस्त र नष्ट हुँदै गइरहेको छ। त्यसकारण हाम्रो प्रथम आग्रह हो नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख डाक्टर धवल शमशेर जबराले यसको पहल लिइदिनुपर्छ भन्ने हाम्रो आग्रह र अपेक्षा हो। औपचारिक रूपमा यी समस्याको समाधान गर्नका निमित्त कसको भागमा पर्छ यसको दायित्व त्यो अर्को विषय हो। त्यो पक्षले यदि अहिले समयमै समस्याको पहलका लागि कुनै प्रयास गरेन भने के यी सम्पत्तिलाई नष्ट हुने दिने? त्यहाँ विभिन्न तरिकाबाट जागिर खान आएका व्यक्तिहरूसँग नेपाली जनताको त्यति धेरै अपेक्षा छैन जति अपेक्षा जनप्रतिनिधिहरूसँग हुनसक्छ। र हिजो मत माग्दै गर्दा आजका जनप्रतिनिधिहरू हिजो मत माग्दै गर्दा यी यस्ता सबै समस्यामा म पहल गर्छु, मरिहत्ते गरेर लाग्छु, मेटेर लाग्छु भन्ने खालका प्रतिबद्धताहरू उहाँहरूको आउने गर्ने गर्थ्यो। हिजो हामी त्यस्तै खालका उहाँहरूका बहुआयामिक व्यक्तित्व शाब्दिक रूपमा देख्ने गर्थ्यौँ। आज जब समस्या नै आइसक्छ यो त मेरो जिम्मेवारी होइन नि, यो त फलानाले गर्दै हुन्थ्यो। हिजो यदि चुनावको बेला थियो र यसरी कुनै रङ्गशाला भत्किँदै थियो अथवा त्यहाँ केही क्षति हुँदै थियो भने त्यहाँका प्रत्येक जनप्रतिनिधिले के भन्ने थिए भने मलाई जिताउनुहोस्, भोट हाल्नुहोस् आदरणीय जनताहरू, भोलि म आएपछि यसो गरिदिन्छु उसो गरिदिन्छु भन्न भ्याउनुहुन्थ्यो। आज हामी आग्रह के गरिरहेका छौँ भने औपचारिक ढङ्गबाट होला कसैको दायित्व त्यो, तर नेपाली जनताका प्रतिनिधिहरूसँग बढी अपेक्षा छ र ती प्रतिनिधिहरूलाई नै हामीले आग्रह गर्ने हो। जागिर खाएर तलब थाप्ने र जनताको करबाट उठेका भौतिक संरचनाको माया नगर्ने ती जागिरी मानसिकतालाई हामी त्यसरी अपेक्षा गर्न सक्दैनौँ जति अपेक्षा जनप्रतिनिधिहरूसँग गरिरहेका छौँ। र यो अपेक्षा र यो आग्रहलाई अन्यथा बुझ्ने घृष्टता जसले गर्नुहुन्छ उहाँहरूलाई नेपाली जनताले मूल्याङ्कन गरिरहनु भएको छ। हिसाब
हिसाब किताब गरिरहनु भएको छ र भोलि हिसाब किताब नेपाली जनताले नै छिनोफानो गर्नेछन्। यतिखेर हाम्रो अपेक्षा त यस्ता खालका भौतिक संरचनामा नेपाली जनताको रगत पसिना मिसिएको छ, यसलाई जोगाउनलाई कसले के गर्नुपर्छ सबै मिलेर गरौँ भन्ने मात्र एउटा पवित्र आग्रह र सदिच्छा हो। दर्शकवृन्द, हामी छौँ सेवा सहयोग र सद्भावको 135औं दिन एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा। अन्य थुप्रै समस्याहरू छन् र ती समस्या समाधान गर्ने पहलमा पनि हामी जुटिरहनेछौँ र कार्यक्रम निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 135औं दिन एभिन्युज पहलको विशेष प्रस्तुतिमा हामी छौँ। आदरणीय दर्शकवृन्द र देशभरबाट आएका विभिन्न समस्यालाई सम्बोधन गर्ने खबर कर्मलाई निरन्तरता दिइरहेका छौँ र हामीलाई हाम्रा सहयोगी मनहरूले बाढी पीडितबाट विभिन्न ठाउँमा अहिले समस्या भोगिरहनुभएका, बाढीबाट पहिरोबाट समस्या भोगिरहनुभएका विभिन्न व्यक्तिहरूलाई हाम्रो अभियान मार्फत जोडिएर उहाँहरूले सहयोग पनि गरिरहनु भएको छ। यसै सन्दर्भमा गोर्खाको मनोकामना मन्दिरका पुजारीज्यू नरबहादुर थापा र इन्सान थापाबाट कैलालीका भजनिक का बाढी पीडितहरू र कैलालीकै र अन्य ठाउँका बाढी पीडितहरूका निमित्त 1221 थान साडी र 80 थान पछ्यौरा सहयोग भएको छ। यसका लागि हाम्रा संवाददाता विनोद श्रेष्ठ र हरिश विकले समन्वय गर्नुभएको छ र हामी उहाँहरूलाई धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र दर्शकवृन्द, यसै गरी हामीले 2 दिन अगाडि गुल्मीको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 5 को राजु बोटे माझीको घर पहिरोले पुरेपछि त्यहाँका परिवारहरूलाई विभिन्न खालका समस्या भएको खबर हामीले प्राप्त गरेका थियौँ र हामीले यो समस्या समाधान गर्नका निमित्त हाम्रा गुल्मी संवाददाता जनार्दन घिमिरेको समन्वयमा हाम्रा सहयोगी हात नेपाल अटो वर्कसप व्यवसायी सङ्घ मार्फत आज त्यहाँ हामीले खाद्यान्न पुर्याएका छौँ र अन्य अत्यावश्यक सामग्रीको सहयोग पुगेको छ। हाम्रो यो अभियान मार्फत नेपाल अटो वर्कसप व्यवसायी सङ्घले त्यहाँ खाद्यान्न लगायतका अत्यावश्यक सामग्री पुर्याउनलाई समन्वय गर्नुभएको छ र यसै गरी अन्य समस्याका समाधानका निमित्त पनि हाम्रा सहयोगी हातहरूले देशैभर सक्रियतापूर्वक प्रभावकारी ढङ्गबाट काम गरिरहनु भएको छ र कुलेश्वरमा रहेको बाल संरक्षण अभियानलाई हाम्रो बाल संरक्षण अभियानमा विभिन्न खालका समस्या रहेको, खाद्यान्न अभाव भएको र अत्यावश्यक सामग्रीको अभाव रहेको खबर हाम्रो अभियानलाई आइसकेपछि नेपाल अटो वर्कसप व्यवसायी सङ्घ मार्फत हाम्रो अभियानले त्यहाँ खाद्यान्न लगायतका अत्यावश्यक सामग्री सहयोग भएको छ। कुलेश्वर मा रहेको यो बाल संरक्षण अभियानलाई करिब 17 जना बालबालिकाले त्यहाँ आश्रय लिइरहनु भएको छ र हाम्रो अभियानले त्यहाँ सहयोग पुर्याएको छ नेपाल अटो वर्कसप व्यवसायी सङ्घ मार्फत। हामीले त्यहाँ हाम्रा सहयोगी हातहरू मार्फत सहयोग गरेका छौँ र दर्शकवृन्द, यसै गरी थुप्रै ठाउँबाट अहिले बाढीका कारणले, पहिरोको कारणले विभिन्न समस्या भोगिरहेका खबरहरू पनि आएको छ र यतिखेर हामी कैलालीतर्फ जान चाहन्छौँ। कैलालीमा 100 भन्दा बढी घर परिवार कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 कुम्बिया शान्ति टोलका स्थानीयहरू अहिले बिचल्लीमा परेको खबर हामीले प्राप्त गरेका छौँ। गाउँपालिकाभरि नै विपन्न परिवारहरू बस्ने उक्त क्षेत्रमा बाढी, पहिरो र नदी कटानले गर्दा जनताहरू झन बिचल्लीमा परेको र झन पीडा बेहोरी रहेको र अहिले अन्नपात भिजेर भोकै बस्नुपर्ने अवस्था हामीले त्यहाँबाट खबर प्राप्त गरेका छौँ। यस सम्बन्धी तयार गरेको एउटा सामग्री सर्वप्रथम हामी हाम्रा दर्शकहरूलाई देखाउनेछौँ। त्यस पछाडि हामी हाम्रा कैलाली संवाददाता हरिश विकसँग प्रत्यक्ष जोडिएर त्यहाँको अवस्था र अत्यावश्यक सामग्रीको अहिले तत्काल हामीले के सहयोग गर्न सक्छौँ भन्ने समस्या बुझेर उहाँको समन्वयमा हाम्रो अभियान मार्फत त्यहाँ हामी सहयोग पुर्याउनेछौँ। हेरौँ सर्वप्रथम कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 कुम्बिया शान्ति टोलका स्थानीयवासीहरूले भोगिरहेको पीडा सम्बन्धी तयार पारिएको यो सामग्री। कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 कुम्बिया शान्तिटोलमा बसोबास गर्दै आएका सुकुम्बासी परिवार यति बेला बिचल्लीमा परेका छन्। गाउँपालिका भरिकै अति विपन्नको सूचीमा रहेको सुकुम्बासी बस्तीमा सरकारी पक्षबाट कुनै पहल नगरिदा त्यहाँका स्थानीय बासिन्दा बिचल्लीमा परेका हुन्। झण्डै 2.5 दशकदेखि पथरैया नदीको किनारामा बाढी, पहिरो र नदी कटानको मारलाई खेप्दै आएका सुकुम्बासीहरू यति बेला भोकै दिन काट्न बाध्य भएका छन्। राति पनि सुत्न सकेका छैन। देला अब भनौँ न, यो खोला आइरहन्छ, माथिबाट पहिरो आइरहन्छ, हामीलाई एकदम समस्या जस्तो भइरहेछ। समस्या भएर पारी जान पनि हामीले सकेका छैन। अब म अन्धा छु, साना साना बालबालिका छन्। राति हामीले
कति राति त रोएरै काट्यौँ। अब हाम्रो कोही पनि छैन, हामीलाई खानाको पनि अहिले एक छक खायो, अझ साँझ के खाउँला भन्ने चिन्ता छ। पथरैया नदी किनारामा गिटी कुटेर दैनिकी गुजरात चलाउँदै आएका उनीहरू कुटेको गिटी नदीले बगाइदिएपछि झनै समस्यामा परेका छन्। भोकै नाङ्गै बस्ने स्थिति आउँदा पनि निर्वाचनको बेला मूल घोषणा पत्र नै बनाएर भोट माग्ने जनप्रतिनिधिहरू निर्वाचन भन्दा पछि भने आफ्नो सुकुम्बासी बस्तीमा फर्किएर समेत नआएको उनीहरूको दुखेसो छ। समस्या के छ? खाने घाँस छैन, लाउने टालो छैन, पारी कुलाले चेपेको छ, वारी खोलाले चेपेको छ, कुटेको गिट्टी पनि बगाएर लिदिएको छ। यस्तो समस्या छ। कसले पनि हामीलाई साथ दिएको छैन। भोट माग्ने बेला त हाम्रा घर घरमा आएर दैलो ढुकुन्। पथरैया नदीको वारीपारी गरी त्यहाँ 90 घर परिवार 2053 सालदेखि बसोबास गर्दै आएका छन्। यति लामो समयदेखि सो ठाउँमा बसे पनि स्थायी बसोबासका लागि भने कसैले पनि पहल नगरेको त्यहाँका स्थानीयले दुःख व्यक्त गरेका छन्। 53 सालदेखि हामीले यहाँ घर कुरिया गरेर बसेको छौँ। हामीलाई अहिलेसम्म कसैले न गाउँले न कार्यालयले हामीलाई कसैले पनि यस्तो दुःख परेको बेलामा हामीलाई कुनै पनि सहयोग गर्नुभएको छैन। कुम्भियामा बसोबास गर्दै आएका सुकुम्बासीहरूलाई भोकमरी, बाढी पहिरो र नदी कटानको मार मात्र होइन, बेला बखत वनले पनि विभिन्न खालका यातना दिँदै आएको छ। यो समस्याको विषयमा त्यहाँका स्थानीयहरूले स्थानीय, प्रदेश र संघ सरकारलाई गुहार्दै आएका छन्। तर यो समस्यालाई सरकार पक्षका प्रतिनिधिहरूले भने व्यवस्था गर्दा स्थानीय जोखिममा बस्न बाध्य भएका छन्। यहाँ बहुत समस्या बा, कबू बाढ़ी, कबू पहिरो, कबू यहाँ वन समिति हमन बहुत दुखा डेहले बा। तर फिर हमरे अभी यहीं बैठते आती, तर सरकार के पटक पटक हमरे अपन समस्या दर्शाई तो सरकार नहीं सुन रहे। यहाँ स्थानीय सरकार नहीं सुनने के कारण हमरे अभी बहुत जोखिम में आती। अब का खाई का लगाई ई समस्या बा। हमरे गिट्टी फिन फुटाई तो गिट्टी फिन बाढ़ लैगी। निकै कष्टकर जीवन यापन गर्दै आएका कुम्भियाका सुकुम्बासीहरूको समस्यालाई नजिकबाट आफूले देखेको शान्ति सामुदायिक वनका अध्यक्ष नवीन जोशीले बताएका छन्। एकदम धरापमा आफू एम्बुसमा परिरहनु भएको छ। उहाँहरूको लागि एम्बुस हो। हाम्रो सरकार छ, गरिबको सरकार छ। वास्तवमा यो नेपालमा गरिबको सरकार छ र सर्वहारा जनताको सरकार छ भने उहाँहरूलाई तुरुन्त व्यवस्था गरियोस् भन्ने माग राख्दछु। जिल्लाका थुप्रै स्थानमा 2053 सालभन्दा पछि बसेका सुकुम्बासीहरूको सरकारले व्यवस्थापन गरिसकेको छ। तर कुम्भियाका सुकुम्बासीहरूलाई मात्रै सरकारले सौतेलो व्यवहार गरिरहेको त्यहाँको अवस्था हेर्दा स्पष्ट देखिन्छ। यो बस्तीको व्यवस्थापनका निमित्त सरकारले यथाशीघ्र ठोस कदम चाल्नुपर्ने देखिएको छ। एबी न्यूज खबरका लागि क्यामेरामा दीपक टमट्टाका साथ मंगल बास्कोटे, लम्की, कैलाली बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 कुम्बिया शान्ति टोलका स्थानीयहरूको यो समस्या सुन्दै गर्दा हाम्रा दर्शकहरूले याद गर्नुभयो होला। पीडित मध्येका एकजना महिला भन्दै हुनुहुन्थ्यो, हिजो भोट माग्ने बेलामा हाम्रो दैलो ढुकेर बसिरहन सक्ने नेताहरू अहिले पटक्कै वास्ता नगरेर हाम्रा समस्या सुनिरहेका छैनन्। यो वास्तविकता र उहाँको अपेक्षा र अपेक्षामाथि चिसो पानी खनाइरहेको यो खालको दर्दनाक स्थिति। राजनीति त्यो व्यक्तिले गर्ने हो जसले 24 घण्टा जनताको सेवा गर्ने समय छ र उद्देश्य छ र रुचि छ। राजनीतिलाई सेवाको एउटा महत्त्वपूर्ण माध्यम बनाउने हो। यो सेवा गर्ने एउटा समय पाउने, अवसर पाउने परिस्थिति हो राजनीति भनेको। र ती महिलाले, ती पीडित महिलाले भने जस्तो नेताहरू हिजो मत माग्दा दैलो ढुकी ढुकी बस्न सक्ने समय हुनेहरू आज दुःख पर्दा एक वचन फर्केर बोल्न नसक्ने परिस्थिति, कम्तीमा यो लोकतान्त्रिक गणतन्त्रमा हुनुहुन्न भन्ने हाम्रो पनि सदिच्छा हो, हाम्रो पनि अभियान हो। र जनताका दुःख दर्द सुनिहाल्नुपर्छ तत्काल जनप्रतिनिधिहरूले। तर अहिले सुन्नेवाला छैनन्। हामी यसलाई खबरको रूपमा सम्प्रेषण गर्ने मात्र काम गरिरहेका छैनौँ। तत्काल हामी उहाँहरूको समस्या समाधान गर्नेछौँ र दीर्घकालीन रूपमा यी समस्यालाई सम्बोधन गर्नका निमित्त सरकारवाला निकायलाई त्यसै हामी सुतिरहन दिने छैनौँ। उहाँहरूलाई उठाएर र बिउजारै छाड्नेछौँ। र यही सम्बन्धमा कुराकानी गर्नका निमित्त कैलालीका हाम्रा संवाददाता हरिश विक यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हरिश, सुशील, अहिले जुन हामीले भर्खरै एउटा सामग्री पनि देखायौँ बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 कुम्बिया शान्ति टोलको, त्यहाँको साँच्चैको समस्या तपाईँहरू स्थानीय स्तरमै गएर हेर्नुभएको छ होइन? त्यहाँ कति घर परिवार जति, करिब 100 भन्दा बढी घर परिवार भन्नेको कुरा आइरहेको छ। कस्तो छ अवस्था र अहिले हामीले तत्काल के सहयोग गर्न सक्छौँ उहाँहरूलाई? वास्तवमा सुशील, तपाईँले जस्तै अहिले पछिल्लो पटक जुन कैलालीमा बाढी प्रभावित क्षेत्रहरूमा एक खालको विकराल समस्या देखिएको छ।
त्यस्तै कैलाली जिल्लाको बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 2 को कुम्बिया गाउँको शान्तिनगर टोलको कथा पनि त्योभन्दा फरक छैन। किनभने विगत लामो समयदेखि त्यस क्षेत्रका नागरिकहरूले राम्रोसँग बस्न पाएका छैनन्, राम्रोसँग खान पाएका छैनन्, उनीहरूलाई रोजगारीको समस्या, यस्ता विपत्तिमा खाद्यान्नको त झन् लागेको छ। खास गरी तपाईँलाई म जानकारी गराउन चाहन्छु, हामीले केही बेर अगाडि मात्रै एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ। त्यो बस्तीका 100 भन्दा बढी घर परिवारहरू यति बेला निकै समस्यामा छन्। खास गरी उनीहरूले यो बाढी पीडितका बेला मात्र नभएर वर्षौंदेखि त्यहाँका नागरिकहरूलाई एक खालको समस्या छ। उनीहरूको अवस्था अहिले पनि दयनीय छ। उनीहरूले यो बाढीको समयमा त झन् ठुलो समस्या सिर्जना भएको छ उनीहरूका लागि। जानकारी गराउनु पर्दाखेरि सुशील, अहिले 90-100 परिवारहरूलाई अहिले खाद्यान्न छैन। त्यहाँको स्थानीय प्रशासनले हेरेको छैन, त्यहाँको कुनै यहाँको संघीय सरकारले, प्रदेश सरकारले हेरेको छैन भन्ने खालको गुनासोहरू उनीहरूले हामी माझ राखिराखेका छन्। त्यो क्षेत्र कस्तो हो भने सुशील, त्यो वरिपरि नदी र बीचमा टापु भएको बस्ती हो र त्यहाँका बासिन्दाहरू लामो समयदेखि घरबारविहीन जस्तै बनेका छन्। प्रत्येक समयमा त्यहाँका नागरिकका लागि त्यहाँका राजनीतिक दलहरूले मुद्दा बनाए, तर त्यो मुद्दा बनाउँदाखेरि भोट माग्न जाँदाखेरि मात्र उनीहरूलाई त्यस बेला नेताहरू आएको महसुस हुन्थ्यो। तर त्यसपछि उनीहरू चाहिँ त्यहाँबाट भोट हालिसकेपछि, जनताका जनप्रतिनिधिहरूलाई जिताइसकेपछि त्यसपछि पुनः कुनै पनि ठाउँमा त्यो ठाउँमा कुनै पनि राजनीतिक दलका नेताहरू नगएको गुनासो गरिराखेका छन्। अहिलेको समस्या पनि के हो भने सुशील, उनीहरूले यो एउटा बाढीको समस्या त एउटा खालको रह्यो। अर्को कुरा भनेको त्यहाँका मानिसहरूलाई कुनै खाद्यान्न छैन, कुनै लत्ता कपडा छैन, उनीहरूलाई त्यहाँको तटबन्धनको व्यवस्था गरेको छैन। शिक्षा क्षेत्रमा पनि त्यहाँका नागरिकहरूले राम्रोसँग त्यहाँ तिनका छोराछोरीहरूले पढ्न पाएको स्थिति छैन। तर विडम्बना यो छ कि कैलाली जस्तो एउटा सुगम जिल्लामा, त्यो पनि एउटा गाउँपालिकामा जहाँ हरेक स्रोत साधनहरूको अभाव हुँदैन र पनि त्यो क्षेत्रका बासिन्दाहरूले विभिन्न खालका शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा पनि वञ्चित भइराखेको त्यहाँका नागरिकहरूले हामीलाई बताएका थिए। ल हरिश, अब हामीले त्यहाँ के गर्न सक्छौँ? अहिले तत्काल त्यहाँ 100 घर परिवारलाई खाद्यान्नको कुरा छ, त्यसपछि लत्ता कपडा अभावका कुरा तपाईँले गर्नुभएको छ, शिक्षा स्वास्थ्य लगायतका कुरालाई हामीले दीर्घकालीन रूपमा एउटा अभियानमा जोडिएर त्यहाँका समस्या समाधान गर्ने पहल गरौँला र त्यहाँको अब टापुको स्थितिमा रहेको कुनै पनि समय बाढी आउन सक्ने स्थिति, त्यसका लागि उहाँहरूलाई सुरक्षित आवासका लागि के गर्न सकिन्छ र तत्कालको लागि हरिश हामीले के गर्नुपर्छ? तपाईँले औपचारिक अनौपचारिक ढङ्गबाट समन्वय गरेर र यतिखेर गोर्खा मनोकामनाका पुजारीज्यूहरूले पनि अहिले लत्ता कपडा केही सहयोग गरेको परिस्थिति छ, भजनीमा रहेको समस्या छ, त्यस्तै कैलालीका अन्य क्षेत्रमा, र यहाँ पनि तत्काल समस्या समाधानको पहल गरिहालौँ है हरिश। हामी कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 कुम्बिया शान्ति टोलका करिब 100 घर परिवारलाई परेको समस्या र यो समस्याको समाधान गर्नका निमित्त हामी हाम्रा संवाददाता कैलाली संवाददाता हरिश विकसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र उहाँ मार्फत हामी हाम्रो अभियानले तत्काल त्यहाँको समस्या समाधान गर्नको लागि अत्यावश्यक सामग्री हामी त्यहाँ पुर्याउने प्रयास गर्नेछौँ र त्यहाँ मात्र होइन, देशका अन्य जुनसुकै कुनामा रहेका कुनै पनि समस्यालाई समाधान गर्नका निमित्त यहाँहरूले हाम्रो पहलको आवश्यकता महसुस गर्नुभएको छ भने हामी त्यहाँ तत्काल पुगेर तत्कालीन रूपमा आएका समस्यालाई तत्कालै सम्बोधन गर्ने प्रयासमा हामी जोडि नै हाल्छौँ र त्यस पछाडि पनि हामी थप रूपमा दीर्घकालीन रूपमा समस्या समाधानको पहलमा हामी जोडिने रहनेछौँ। यतिखेर कैलालीको बर्दगोरिया गाउँपालिकाको यो समस्यालाई हाम्रा त्यहाँका संवाददाता ब्युरो प्रमुख हरिश विक, त्यसै गरी मङ्गल बास्कोटे लगायतका हाम्रा संवाददातासँग समन्वय गरेर हाम्रा सहयोगी हातहरू मार्फत त्यहाँको समस्या समाधान गरेरै छाड्छौँ आदरणीय दर्शकवृन्द, र यो समस्यालाई हामी त्यसै रहन दिने छैनौँ। तपाईँहरूले समस्या हामी समक्ष राखिसकेपछि हामी हाम्रा अभियानमा जोडिएका विभिन्न सहयोगी हातहरू र सहयोगी मनको सहयोग लिएर हाम्रा संवाददाताको समन्वयमा ती तत्त क्षेत्रमा हाम्रो अभियान पुगेरै छाड्छ। यहाँहरूलाई कठिनाइ परिरहँदा त्यसै हामी त्यही समस्यालाई ठुलो हेरेर बस्दैनौँ र समस्या समाधानको पहलमा हामी जोडि नै हाल्छौँ र कैलालीको यो समस्या पनि हामी समाधान गरेरै छाड्छौँ। दर्शकवृन्द, यतिखेर हामी अब बारा जिल्लातर्फ जान चाहन्छौँ। बारा जिल्ला निजगढ नगरपालिका वडा नम्बर 6 स्थायी घर भएकी माया लामाको आर्थिक अभावका कारणले औषधि उपचारको अभावमा रोग पालेर बसिरहनु परेको परिस्थिति र लकडाउनका कारणले गर्दा यस अगाडि आम्दानी हुन नसकेको र झन उहाँको परिस्थिति विषम बन्दै गएको, जटिल बन्दै गएको खबर प्राप्त भएको छ। हेरौँ यस सम्बन्धी तयार पारिएको एउटा रिपोर्ट।
दर्शकबिन हामी छौँ यतिखेर सेवा सहयोग र सद्भावको यो 135औँ अभियानमा 135औँ दिनमा छौँ र निजगढ नगरपालिका वडा नम्बर 6 को स्थायी घर भएकी माया लामा यतिखेर औषधि उपचारको अभावमा परेको बाध्यता र उहाँको अहिलेको अवस्था के छ र हामीले हाम्रो अभियान मार्फत कस्तो सहयोग गर्न चाहन्छौँ यस सम्बन्धी तयार पारेको एउटा रिपोर्ट हेरौँ अहिले। विश्वभर महामारीको रूप लिएको कोरोना भाइरसका कारण सहज रूपमा काम गर्ने वातावरण हुन नसक्दा यतिखेर धेरै मानिसको रोजीरोटी गुमेको छ। फलस्वरूप निम्नवर्गीय परिवारमा यसको प्रत्यक्ष प्रभाव परेको छ। कोरोना जोखिमले काम गर्ने र कमाउने सहज वातावरण नबन्दा यतिखेर विभिन्न सर्वसाधारणहरू आफ्नो नियमित स्वास्थ्य परीक्षण एवं औषधि उपचार गर्नबाट समेत वञ्चित भएका छन्। हो, यस्तै समस्या आइपरेको छ यहाँ। बारा जिल्ला निजगढ नगरपालिका वडा नम्बर 6 स्थायी घर भएकी माया लामा यतिखेर आर्थिक अभावका कारण आफ्नो औषधि उपचार गर्नबाट वञ्चित भई सहयोगको पहल गरिदिन भन्दै एभन्यूज पहलसँग आग्रह गरेकी छिन्। करिब 6 दिन अघि निजगढ नगरपालिका वडा नम्बर 9 को स्वास्थ्य चौकीमा गरिएको चेक जाँचमा जन्डिस देखिएपछि 38 वर्षीय माया लामालाई थप स्वास्थ्य परीक्षण गर्दा मृगौलामा समेत खराबी देखिएको थियो। बिरामी पर्नु अघि नियमित काममा सघाउने र घर चलाउन सहयोग गर्ने छोरीको स्वास्थ्यमा समस्या देखिएपछि यतिखेर माया लामाको परिवार बिचल्लीमा परेको छ। उपचार गर्न पैसा भएको भए उपचार गर्न पैसा नभएर गाउँ मान्छेहरूले सबै उहाँहरूले घर नजिकैको शौचालयमा जाने क्रममा एक्कासी लडेर अचेत भएपछि उनलाई तत्काल छिमेकीको सहयोगमा नजिकैको अस्पतालमा पुर्याइएको थियो। उनीलाई खाना लाउन त धाउदो भएर चाहिँ एक त बिरामी ठुलो घटना घट्यो। घट्दाखेरि किन नलाग्नु भएको दाइ भन्दाखेरि बहिनी मसँग 1 रुपैयाँ पैसा छैन भन्नुभयो। तर स्थानीय अस्पतालले उनलाई पूर्ण उपचार गर्न नसकिने बताउँदै थप उपचारको लागि चितवन भरतपुर स्थित सीएमसी अस्पतालमा पठाएको थियो। उहाँको चाहिँ समस्याहरू अलिक यस्तो किडनीतिर यताउति समस्याभित्र देखायो, त्यही भएर अब त्यहाँ उपचार गर्न सकेन। उता भरतपुर लानुपर्छ भनेर उता बाहिरै लानु भएको छ। तर जसोतसो भरतपुर स्थित सीएमसी अस्पतालमा पुगे पनि यतिखेर 38 वर्षीय माया लामा आर्थिक अभावका कारण आफ्नो जन्डिस र मृगौला रोगको उपचार गर्नबाट वञ्चित भएकी छन्। केही समय अघि माया लामाको परिवारमा लकडाउनको कारण सहज काम गर्ने परिस्थिति नहुँदा खाद्यान्नको समस्या भएको थाहा पाएपछि एभन्यूज पहल मार्फत उनको परिवारमा यथेष्ट खाद्यान्न पुर्याइएको थियो। र उता यतिखेर एभन्यूज खबरको पहलमा निजगढ नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष कुशबहादुर थापाले पनि पीडित परिवारलाई थप सहयोग पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। योभन्दा अगाडिको लकडाउन पनि हामीले 2 चोटि दिइसकेका छौँ र अहिले पनि त्यो कुरा सुन्नमा आइरहेछ। हामी नगरसँग सम्पर्क गरेर फेरि उहाँलाई चाहिँ राहत दिलाउने प्रयास गर्छौँ। नेपालमा बढ्दो अव्यवस्थित खानपान र नियमित स्वास्थ्य चेक जाँच नगर्दा मानिसहरूमा गम्भीर स्वास्थ्य समस्या बढ्दै गएका छन्। पछिल्लो समय नेपालमा मृगौलासँग सम्बन्धित बिरामीको संख्या पनि दिनानुदिन बढ्दो अवस्थामा छ र यो खर्चिलो बन्दै गएको छ। त्यसैले रोग लागेपछि पछुताउनु भन्दा रोग लाग्न नदिन सतर्कता अपनाउनु अत्यावश्यक भइसकेको छ। स्वास्थ्य उपचार गर्नका लागि आर्थिक अभाव भएका कारणले विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरू अहिले पनि स्वास्थ्य उपचारको पहुँचबाट टाढै बस्न बाध्य छन् र उहाँहरूले रोग पालेर अहिले बसिरहनु पर्ने परिस्थिति छ। संविधान र कानुनले परिकल्पना गर्छ कोही पनि व्यक्ति स्वास्थ्य उपचारका निमित्त आर्थिक अभावका कारणले उपचारको पहुँचबाट टाढा बस्नु पर्दैन र उपचारबाट वञ्चित हुनु पर्दैन। यो संवैधानिक परिकल्पना हो र यसलाई कार्यान्वयनमा ल्याउनको लागि सम्बन्धित निकायले पहल गर्नुपर्ने अवस्था छँदैछ। तत्कालका लागि यी समस्या समाधान गर्नको निमित्त पनि हामी हाम्रो अभियान मार्फत सहयोग गर्ने प्रतिबद्धता हामी गर्छौँ र हाम्रा सहयोगी मनहरूले पनि यस्ता खालका समस्या परेका व्यक्तिहरूलाई सहयोग गर्ने काम पनि गरिरहनु भएको छ। दर्शकबिन र यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। झापाबाट लीला देवी प्रसाई टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लीला देवीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार लीला देवीजी। ल राखै मोबाइल कहाँ राख्नुस् भनिरहेको ल। हजुर हजुर लीला देवीजी नमस्कार। हजुर हजुर नमस्कार, स्वागत छ कार्यक्रममा। ल कृपया यहाँको कुरा के छ भन्नुहोस् त। म चाहिँ मेरो चाहिँ कुरो अलिकति पैसा यो न्युजलाई थोरै भए पनि दिउँ हो जस्तो भइरहेछ। सहयोग गर्न चाहनुहुन्छ हाम्रो अभियानलाई? हुन्छ, कुन अभियानलाई कति सहयोग गर्न चाहनुहुन्छ लीला देवीजी? हजुर हजुर अभियानलाई सहयोग गर्न चाहँदैछु। हजुर हजुर
टेलिभिजनको आवाज सानो बनाइदिनु होला, हामीसँग कुराकानी गरौँ। कति सहयोग गर्न चाहनुहुन्छ? 5055 रुपियाँ दिन खोज्दैछु म। हुन्छ लीला देवीजी, हामी यहाँलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो अभियानलाई रु 5055 रुपियाँ सहयोग गर्न चाहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। झापाबाट लीलादेवी प्रसाई यतिखेर हाम्रो अभियानलाई सहयोग गर्नका निमित्त उहाँले रु 5055 रुपियाँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। दर्शकबिन, त्यसै गरी आज हिजो प्रतिबद्धता जनाएअनुसार आज रूपन्देहीकी लक्ष्मी देवी रावलले आफ्नी दिवंगत छोरी रूपा रावलको सम्झनामा नेपाल अटो वर्कसप व्यवसायी सङ्घ मार्फत हाम्रो अभियानलाई सहयोग गर्नुभएको छ। सिवान श्रेष्ठको उपचारका निमित्त रु 5000 र बाढी पीडितको लागि रु 5000 गरी 10,000 सहयोग गर्नुभएको छ। रूपन्देहीकी लक्ष्मी देवी रावललाई हामी हार्दिक आभार र धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूले देखाउनु भएको सदासेता, तपाईँहरूले गर्नुभएको यो सहयोगका निमित्त हामी आभार व्यक्त गर्न चाहन्छौँ। र दर्शकबिन, हामी यतिखेर देशभरबाट र देश बाहिर पनि रहेका विभिन्न खालका समस्यालाई सम्बोधन गर्ने खबर कर्मलाई निरन्तरता दिइरहेका छौँ र भोलि फेरि हामी देशभित्र रहेका दाजुभाइ दिदीबहिनीहरूले पठाउनुभएका समस्या र देश बाहिर विभिन्न कारणले गएर बसिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूका समस्या सुन्नेछौँ र ती समस्यालाई सम्बोधन गर्ने एभेन्युज पहलको यो साझा अभियानमा भोलि फेरि आउनेछौँ र समस्या समाधानको पहललाई निरन्तरता दिनेछौँ। दर्शकबिन, आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभेन्युज पहलका निमित्त हेर्दै गर्नुहोला एभेन्युज खबर। हस्त, नमस्कार।